म राम प्रवेश कुमार रजक यस स्कुल तर्फबाट हार्दिक शुभकामना व्यक्त गरिरहेको छु। सबै भाइ बहिनीहरूलाई स्वागत छ। म राम प्रवेश कुमार रजक दुई शब्द राख्न गइरहेको छु। मेरो मातृभाषा तो भोजपुरी नै हो, तो मेरो सबै भाषा म इंग्लिश, नेपाली, भोजपुरी, हिन्दी सबै भाषा मिक्सिङ गरेर तपाईहरुको बीचमा राख्ने गरिरहेको छु। शिक्षा शिक्षा मानिसलाई बाटो देखाउने एउटा मार्ग हो। शिक्षा कुनै विषयमा ज्ञान लिनु वा दिनुलाई शिक्षा भनिन्छ। शिक्षा ग्रहण गर्नको लागि कुनै उमेर, जात, धर्म, संस्कारले छेक्न सक्दैन। मानिसहरूले क्रोधदेखि नै चिनाउन सम हुन्छ, शिक्षा हासिल गरेको हुन्छ, पूर्ण रूपले शिक्षा ग्रहण गरेको छैन। शिक्षाकै कारण नै यो संसार छ। यदि शिक्षा भएको यो संसार हुँदैन थियो। सायद यो संसार अन्धकार भित्र गुज्रिरहन्थ्यो। कति मानिसहरूले आफ्नो जीवन तार्न सक्दैनथ्यो। हाम्रो जीवन कस्तो असलमा हो, हामीहरू यसको निर्माण गर्न सक्छौं। असलमा हाम्रो जिन्दगीको यो महत्व कसरी हो, हाम्रो जीवन जिउन सही तरिका के हो, जिंदगी जीना आसान नहीं है, बिना संघर्ष के कोई महान नहीं है। कोई भी क्यों नहीं हो। तुम किसी से शक्तिशाली हो सकते हो, लेकिन समय तुमसे भी ज्यादा शक्तिशाली है। म पनि सिखेकी नै छु, म पनि इंसानै नै छु। यहाँ जे भी सफल हुआ है वो पनि इंसान है। आफ्नो खुद को अंदर पहचानो। जो इंसान खुद को नहीं पहचान पाया तो किसी और के क्या ही पहचानेगा। खुद को पहचानो। खुद को जान लोगी ना तो सारा दुनिया का जान लोगी, और खुद को ही नहीं जान पाओगी तो दुनिया को क्या घाट समझोगी। म तिमीलाई नै भनिरहेको छु, तिमीलाई यो दिमागमा बसाइर असलमा हाम्रो जिन्दगी कस्तो छ, तो साला मेरो दिमागमा के छ रे, यो निकालेलाई यो दुनियालाई देखाउनुस् न। किन बारम्बार मलाई दुःख कष्ट दिइरहेको छ। म देखाउन चाहन्छु भने किन मलाई डर लाग्छ, किन डर लाग्छ, के मेरो के कमी छ, असल मेरो कमी के छ र। मेरो दिमागमा सेट छैन, किन मलाई बर्बाद गरिरहेको छु। तिमी आफ्नो
आफैले बर्बाद किन गर्ने? आफ्नो जिन्दगीलाई सुधारिहाल, बेहोरामै चल जाऊ। समझ आइरहेको छैन तिमीलाई? के के सकल मिलेर के हुन्छ? तिमी कस्तो देखिन्छ केही फरक पर्दैन, तिमी कस्तो छ केही फरक पर्दैन, तिम्रो हाइट कति छ, तिमी कस्तो देख्छ, कालो देख्छ, गोरो देख्छ, नाको देख्छ, मोटो देख्छ, नाको चाहिँ एक हात छैन, गोड छैन, कान छैन, नाक छैन भने केही छैन। आई डोन्ट केयर। बुझिरहेको छैन अभी अभी समझ आइरहेको छैन। तो क्यों नहीं मेरे साथ देते हो? मैं आफै न भनिरहेको छु, म पनि इन्सान हो नि, कि मलाई दोष दे? दुख दिन्छ भने ठिकै छ, पनि सुधार्ने काम त मेरै हो नि, त म सुधारिरहेको छु, म सुधारिरहेको छु। मलाई दिक्कत नदिउ न, म जे सोच्छु पुरा हुँदै दिन्छ, हुनै दिउ न कि म पनि यो दुनियाँलाई हेराऊ कि म के हो असल में, म के व्यक्ति हूँ, मेरो असल में मेरो मकसद क्या है? जिंदगी की कोई परिभाषा नहीं, मलाई थाहा छ, मलाई थाहा छ यो नसिबमा छ भने यो नसिब केही छैन, नसिबमा जे लेखाएको छ त्यही मिल्छ, तर मेरो मेहनतै नै सबै कुरा। हाम्रो वर्तमान नै मेरो भविष्य हो, हाम्रो वर्तमान नै हामीहरूको भविष्य हो। जे पनि हामी वर्तमानमा सिक्छौं त्यही नै भविष्यमा गएर हामीहरूलाई उठाउने गर्छ। किन हामीहरू नेपाली हो नि, त नेपाली भाषा किन बोल्ने, सबै भाषा किन नहीं बोल्ने? मेरो मातृभाषा तो भोजपुरी हो नि, त भोजपुरी मिक्स कि हिन्दी र इंग्लिश नेपाली के फरक पर्छ? के ममा यो कुरा छ भने म कसैलाई देखाउन सक्दैन, किन? म देखाउँछु। के रे, म यहीको कारणमा डिफरेन्समा जान सक्छौ, डिफरेन्समा तिमीलाई र भनिरहेको छु, तिमी आफ्नो जिन्दगी आफै बर्बाद गर्ने हुनुहुन्छ, किनकि मलाई त थाहा छ नि, तिमीलाई थाहा छैन भन्ने सिकिहाल। जो मेरो आइरहेको छ म उसलाई पूरा गर्छु, जो मलाई थाहा हुँदैन भने उसलाई के सिक्ने गर्छौ, अरु के गर्छु? म त पूरा कोसिस गरिरहेको छु, मेरो मातृभाषा नेपाली खाले नै हो, अब जस्तो पनि राम्रो होस्। कतिहरू युवाहरूले तो ज्ञानको कारणले लाखौं करोड रुपैयाँ कमाइरहेको छ, एगो हामीहरू 10-15 मा किन भुल्याएर बस्छ? भन न, तिमी नै भन। म सुनिरहेको छु, तिमी नेपाली नै भनिरहेको छ, म त सुनिरहेको छु नि, ठिक है त भन, यस्तै भन्दै जान, किन बीचबाट कट दिन्छौ तिमी? असलमा केही गल्ती गरेको हो तेरे?
गए भाड़ में। प्यार प्रेम माया प्रेम गयो भाड़ में। पूरा रिश्तेदारी सबलाई सेक्रिफाइस गरिदियो म आफ्नो जीवनमा कस्तो कस्तो दुःख झेलेका छ म यो 2 वर्ष पछिको नै कुरा गरिरहेको छु। कस्तो कस्तो दुःख म झेलेको छु। म सबैलाई सेक्रिफाइस गरिदियो, सबैलाई छाडिदियो। न मेरो इच्छा छ, न मेरो क्रोध छ, न मेरो माया छ, न मेरो प्रेम छ। म सबैलाई एक पेटीमा बन्द गरिराखेको छु। म सिर्फ अकेला भइसकेको छु। म जिन्दगीमा अकेला छु। म जिन्दगीमा अकेला छु। म जिन्दगीमा अकेला छु। म आफ्नो इच्छा चाहना सबैलाई मेटाइदिएको हुँ। अब जे मेरो परिवारले भन्छ म त्यही गर्न सक्छौ। सायद मेरो के हुन्छ अब केही थाहा हुँदैन। मेरो जिन्दगी असलमा कस्तो छ मलाई पनि थाहा हुँदैन। कसै एक विद्यार्थीको, एक शिक्षक व टीचर को भविष्य को तय नहीं कर सकता है। निर्माण गर्न सक्दैन। तर एउटा विद्यार्थीले एउटा देशको निर्णय आवश्यक नै गर्छ। हाम्रो विद्यार्थीहरूको जीवनमा यस्तो खेलवाड नआउनु पर्छ भने म तिमीलाई भनिरहेको छु के एउटाको गल्तीले सबैलाई गल्तीहरूको रूपमा स्वीकार गर्ने हो राम्रो हो होइन नि। त्यसै म भनिरहेको छु किसी एक को गल्तीको कारणले सबैको दुःख कष्ट नभोग्नु पर्यो। त्यही म आग्रह गर्न चाहन्छु। म यही बीट मार्छु धेरै। सरपड़ोसी की तमन्ना अब हमारे दिल में है। देखना है जोर कितना बाजुए का दिल में है। वक्त आने से बता देंगे तुझे ए आंसू। अभी क्या बताऊं तुझे क्या हमारे दिल में। कोई था जिसके पीछे भागते थे हम। कोई था जिसके पीछे भागते थे हम। वक्त रहते अपने आप को पहचान लिया। न त साला रोड पर भटकते थे। मलाई समझ आ गएको छ कि मेरो भाषा तो सबै मिलेर भन्छु। म भन्छु अब जे पनि हुन्छ म धेर छु। म गल्ती गर्दैन भने म राम्रो कुरा भनिदियो भने म यो स्कुलबाट किन आउँछु। म गल्ती गर्दैन भने मलाई समझ किन आउँछ। यो गल्ती हो, असलमा यो गल्ती हो। मलाई एहसास भइसक्यो नै। मलाई पहिले नै एहसास थियो भने म यस्तो गर्दैन थियो। किन मलाई त थाहा म त गल्ती गरेर सिक्ने कार्य गरिरहेको छु नि। के अब जे हुन्छ अब के ईश्वरको इच्छा छ भने मलाई पनि थाहा छैन के चाहन्छ मैले। म त जस्तो सोचिरहेको छु त्यस्तो भइरहेको छ। म 11-12 क्लास नै आइरहेको छु। म यो स्कुलमा 11-12 वर्षदेखि नै बसिरहेको छु। म कहिले पनि यो प्राइभेट स्कुलमा गएर पढेन। मलाई गर्व भइरहेको छ। म पनि यो सरकारी स्कुलकै नै विद्यार्थी हो। मलाई खुद गर्व भइरहेको छ। म पनि यो सरकारी स्कुलकै नै विद्यार्थी हो।
शायद मैं प्राइवेट को होता तो मेरा क्या होता, कैसा बिहेव करता मैं, मलाई केही थाहा थिएन। तर मलाई म यो सरकारी स्कुलमा पढेर म आफ्नो आपको गर्व महसुस गरिरहेको छु कि म पनि यो सरकारी स्कुलमा पढेर धेरै कुराहरू सिक्ने गर्छु, सिकेका छौँ, सिक गएको छौँ। मैं विद्यार्थी भाइहरूलाई यही आग्रह गराउन चाहन्थ्यो। म यही बिटमा छु। धन्यवाद, धेरै धेरै धन्यवाद।